मान्य सदस्यहरू, आजै 10 मिनटको लागि स्थगित भएको बैठकको कारवाही प्रारम्भ हुन्छ। मान्य सदस्य फेरि उठ्नु कुरा त अगाडि नै राख्नु भएको छ, केही बाँकी छ र मान्य सदस्यहरू? मान्य सदस्यहरू, राष्ट्रिय जनता पार्टीका तर्फबाट मान्य सदस्यहरूले सर्वोच्च अदालतको पूर्व न्यायाधीश श्री गिरीश चन्द्र लालको अध्यक्षतामा गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्न अघिल्लो बैठकमा कुरा उठाउनु भएको थियो। सोही बैठकमा मैले सरकारको गम्भीर ध्यानाकर्षण गराएको थिएँ र निर्देशन पनि गरेको थिएँ। उक्त बैठकमा सरकारको तर्फबाट सो प्रतिवेदनको बारेमा धारणा राख्ने काम पनि भएको कुरा मान्य सदस्यलाई अवगत नै छ। आजको बैठकमा पनि उहाँहरू मान्य सदस्यहरूले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने विषयमा उठाउनु भएको सरकारलाई उठाउनु भएको विषय सरकारलाई उक्त प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्न म विशेष ध्यान आकर्षण गराउँछु। मान्य सदस्यहरू बसिदिनुहोस्। मान्य सदस्यहरू, आजको शून्य समय र विशेष समयको कारवाही हटाइएको बेला जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रश्नोत्तरको कार्यक्रम अन्तर्गत आज वन तथा वातावरण मन्त्रालय र अर्थ मन्त्रालयको सम्बन्धित मौखिक प्रश्नको उत्तर दिने कार्यक्रम रहेको छ। मान्य सदस्यहरू, मान्य मन्त्रीले उत्तर दिइसकेपछि प्रश्नको विषयसँग सम्बन्धित रही बढीमा 5 जना मान्य सदस्यहरूले स्पष्टीकरणको लागि पूरक प्रश्न सोध्न सक्नुहुनेछ। उक्त पूरक प्रश्नको लागि 1 मिनटको समय निर्धारण गरेको छु। अब मान्य वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य वन तथा वातावरण मन्त्री श्री शक्तिबहादुर बस्नेतलाई रोस्टममा आउन अनुरोध गर्दछु। मान्य सदस्य, अब प्रश्नकर्ता मान्य श्री पवित्र निरौला खरेललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 18। सम्मान्य सभामुख महोदय, सभामुख मार्फत म मान्य वन तथा वातावरण मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। झापामा मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न हात्ती कोरिडोर निर्माणका लागि वन तथा वातावरण मन्त्रालयको के योजना छ र अहिलेसम्म कति बजेट विनियोजित भएको छ, जानकारी गराउनु हुन अनुरोध गर्दछु। मान्य सदस्य, अब मान्य वन तथा वातावरण मन्त्रीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, म सर्वप्रथम सम्मान्य सभामुख महोदय मार्फत मान्यज्यूलाई विशेष धन्यवाद भन्न चाहन्छु। वनस्पति तथा वन्यजन्तु प्रजातिको संरक्षणद्वारा र संरक्षण र व्यवस्थापन मार्फत जैविक विविधताको संरक्षण एवं व्यवस्थापन गर्ने कुरा वन तथा वातावरण मन्त्रालयको प्रमुख जिम्मेवारी मध्येको एक हो। हामी सबैलाई सायद जानकारी छ, जैविक विविधताको संरक्षणमा नेपालका केही सफलताका कथाहरू गौरव गर्न लायक छन्। वन्यजन्तुहरूको चोरी सिकारी नियन्त्रणको प्रश्न, वन्यजन्तु सङ्ख्यामा वृद्धि भएको कुरा, यी हाम्रा जैविक विविधताको संरक्षणका केही गौरव गर्न लायक विषयहरू हुन्। त यसो कुरा गरिरहँदा वन क्षेत्रमा वन्यजन्तुहरूको संख्या वृद्धि हुँदै जाने क्रममा वन क्षेत्रबाट वन्यजन्तुहरू बाहिर निस्कने, मानव वन्यजन्तु द्वन्द्वको क्रम पनि बढ्ने, यो एउटा अब हाम्रा उपलब्धिहरूले सिर्जना गर्दै गएका नयाँ चुनौतीहरू पनि हुन्। ती चुनौतीहरूको व्यवस्थापन पनि सँगसँगै गरेर मात्र हामीले फेरि सफलताका नयाँ नयाँ कथाहरू लेख्दै अगाडि बढ्न सम्भव छ। अब यहाँ मान्यज्यूले उठाउनु भएको विषय त्यही सफलताका बाट जन्मिएका उत्पन्न भएका नयाँ चुनौतीहरूको व्यवस्थापनसँग सम्बन्धित छ। यद्यपि यो देशका अन्य भागहरूमा पनि विभिन्न प्रकृतिका समस्याहरू यता कता देखिने गरिराखेका छन् र यहाँ अहिले झापामा मानव वन्यजन्तु आजको सन्दर्भमा मात्र गएर हेर्दा झापामा मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न हात्ती करिडोर निर्माणका लागि वन तथा वातावरण मन्त्रालयको के योजना छ र अहिलेसम्म कति बजेट विनियोजन भएको छ भन्ने सन्दर्भमा आर्थिक वर्ष 2070-71 झापा जिल्लाको बाहुनडाँगीमा
17.14 किलोमिटर विद्युतीय तारबार सोलर इलेक्ट्रिक फेन्सिङ कार्य सम्पन्न भएको। आर्थिक वर्ष 2074-75 विद्युतीय तारबारको जडान कार्यको लागि सर्वे तथा लागत अनुमान तयार गरी ड्रइङ डिजाइनिङ स्पेसिफिकेसन र बिड डकुमेन्ट तयारी सिभिल तथा इलेक्ट्रिक इन्जिनियरको छनौट युथ क्लबको निर्माण लगायतको कार्य सम्पन्न भई ₹20 लाख खर्च भएको। आर्थिक वर्ष 2075-76 वार्षिक कार्यक्रममा ₹6 करोड विनियोजन भएको मन्त्रालयबाट राष्ट्रिय प्रकृति संरक्षण कोषलाई दोस्रो चौमासिक अवधिसम्म उपलब्ध गराउनु पर्ने ₹2.92 लाख 25,000 निकास भइसकेको र राष्ट्रिय प्रकृति संरक्षण कोषको मल्टा ललितपुरबाट झापा जिल्लाको जलथल जङ्गल र आसपासको क्षेत्रमा विद्युतीय तारबार सोलर इलेक्ट्रिक फेन्सिङ कार्यको लागि बोलपत्र आह्वान गरी अब कार्य प्रारम्भ हुने अवस्थामा पुगेको र तत्काल कार्य प्रारम्भ हुने अवस्थामा रहेको फिल्डको काम त्यसै गरी प्रभावित क्षेत्रमा युथ क्लबको गठन भई परिचालन भइराखेको छ र जिल्ला स्तरमा बहुसरकालावालासँग अन्तर्क्रिया तथा छलफल र मान्य वन्यजन्तु बीच द्वन्द न्यूनीकरण गर्दै स्वस्तित्वको वातावरण कायम गर्न विभिन्न जनचेतनामूलक कार्यहरू पनि भइरहेका छन्। यस अतिरिक्त त्यस क्षेत्रमा जैविक करिडोरको संरक्षण एवं मानव वन्यजन्तु द्वन्द न्यूनीकरणलाई सहयोग पुग्ने गरेर आवश्यक वृक्षारोपणका कार्यक्रमहरू र अन्य जैविक मार्गहरू सकेसम्म अतिक्रमित नहुन् भन्ने विषयमा अतिक्रमण नियन्त्रण गर्ने लगायतका कार्यक्रमहरू सञ्चालन भएको कुरा म निवेदन गर्न चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने समय दिन्छु। सम्मुख महोदय, झापामा जलथल मात्रै यो चाहिँ वन्यजन्तु प्रकोप भएको क्षेत्र होइन र झापामा बाहुनडाङ्गी धाइजनको बासवाडी जङ्गल त्यसै गरी बिर्तामोड नगरपालिकाको चाराली जङ्गल त्यसै गरी बुद्ध शान्तिको वरिपरि रहेको जङ्गल र 5 नम्बर क्षेत्रको हङ्से दुम्से समेतका जङ्गलहरू चाहिँ वन्यजन्तुको आक्रमणबाट चाहिँ आक्रान्त भएको ठाउँ हो। यसर्थ यो जैविक करिडोरका साथसाथै वन्यजन्तु जुन करिडोरको रूपमा चाहिँ वृक्षारोपण साथसाथै चाहिँ अन्य रूपमा चाहिँ यसलाई व्यवस्थित गर्न करिडोर निर्माण भएको र बोलपत्र आह्वान भएको जानकारी प्राप्त भयो र यसमा अन्य क्षेत्रहरूलाई पनि व्यवस्थित गर्नका लागि र मानव हात्ती मैत्री करिडोर निर्माण गर्नका लागि आवश्यक रहेको छ। त्यसर्थ जुन 6 करोड रुपियाँ विनियोजित भएकोमा 2 करोड मात्रै अहिलेसम्म चाहिँ गएको जानकारी प्राप्त भयो र अन्य रकम कहिलेसम्ममा जान सक्छ यसको बारेमा जानकारी पाउन सक्छु कि? धन्यवाद मन्त्रीज्यू, एकैचोटि दिनुहोला। म अब अन्य पूरक प्रश्नकर्ताहरूलाई समय दिन्छु। 1 मिनटको समयमा प्रश्न गर्न सक्नुहुन्छ। पूरक प्रश्न मान्य देवेन्द्र राज कणेल। सामान्य सभागु महोदय, यो मानव र वन्यजन्तु द्वन्द निवारण गर्नलाई जुन किसिमका कुराहरू उठिराखेका छन् मलाई लाग्छ जबसम्म हामी वनको अतिक्रमणलाई रोक्न सक्दैनौँ, जबसम्म वनभित्र बस् बनाउने मठ मन्दिरहरू वा जति पनि त्यहाँ धार्मिकको नाममा या चिहानको नाममा या धर्मको नाममा या विभिन्न कारणले सङ्घ संस्थाहरूलाई हामी जसरी वनलाई अतिक्रमण गर्दै गइराखेका छौँ भने हामी वन जन्तुलाई उसको बसोबास समाप्त गर्दै जाने अनि त्यसलाई विभिन्न काँडे तारबाट या विभिन्न माध्यमबाट त्यसलाई रोक्ने जुन प्रयास भइरहेको छ के त्यो सम्भव होला? त्यस कारण चाहिँ नै पहिले वनको जग्गाहरू छुट्याउने कि नछुट्याउने त्यो अतिक्रमणलाई रोक्ने के माने पार्वती डिस चौधरी। सभामुख महोदय, मान्य वन मन्त्रीज्यूलाई मेरो प्रश्न, तनहुँ जिल्लामा निर्माण गर्न भनिएको भानुभक्त प्राणी उद्यान के भइरहेको छ र साथै त्यहाँ मुआवजा सम्बन्धी सरकारले के गरिरहेको छ त्यसबारे जानकारी पाउँ। धन्यवाद। मान्य श्री सञ्जय कुमार गौतम। सम्मान्य सभामुख महोदय, यो मानव र वन्यजन्तु बीचको द्वन्द्वको समस्या राष्ट्रिय समस्या भएको छ। यो पूर्वदेखि पश्चिमसम्म तराईको भूभागहरूमा जङ्गली हात्तीको समस्या
धेरै ठुलो रूपमा विकराल रूपमा हामीले सामना गरिरहेका छौँ। हामी कहाँ थाई बसोबास गर्ने हात्तीको सङ्ख्या कम छ। भारतीय सीमावर्ती जङ्गलबाट धेरै मात्रामा हात्तीहरू आउने र यहाँको जनधनको धेरै ठुलो नोक्सान हुने गरेको छ। यो क्रम पश्चिम नेपालमा यो बाँके बर्दिया कैलाली कञ्चनपुर भारतको दुधवा नेसनल पार्क र यो कतर्निया सेन्चुरीसँग जोडिएको भागमा पनि यो समस्या धेरै छ। यो हात्तीमा चाहिँ यो जेनेटिक ट्रान्सफर्मेसन अफ मेमोरी हुँदो रहेछ, त्यस कारण यो परम्परागत ट्र्याकहरू सारा डिरेल भए भएर यसले झन् ठुलो समस्या निम्ति आएको छ। यो विषयमा सरकारको के दृष्टिकोण छ, आगामी दिनमा के योजना छ, समग्र रूपमा मुलुकको दृष्टिकोण मन्त्रीज्यूबाट पाउँ, धन्यवाद। मान्य राजेन्द्र प्रसाद लिङ्गदेन। सामान्य नेसभा महोदय, अहिले भर्खरै जुन जलथल जङ्गलमा हामीले हात्ती करिडोर निर्माणको काम सुरु गर्ने भनेर जुन प्रक्रिया प्रारम्भ भएको छ, त्यसले मानव वन्यजन्तु द्वन्द न्यूनीकरणको जुन गुरु योजना बनेको छ झापा जिल्लामा, त्यसको 40 किलोमिटर मात्रै यसले चाहिँ अहिले एरिया लिएको छ अहिलेको बजेटले र अहिलेको कार्यक्रमले। त्यसपछि त्यसलाई निरन्तरता दिनको लागि आगामी वर्षमा अथवा आगामी दिनमा बजेटको व्यवस्था छ कि छैन, के सोचाइ बनाएको छ मन्त्रालयले, र म मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु कि यतिले मात्रै पुग्दैन। मुख्य प्रश्नकर्ता माननीयले राख्नुभए चाहिँ त्यो गुरु योजनामा समावेश भए अनुसारको कार्यक्रम अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो जलथल जङ्गल जैविक विविधताको दृष्टिकोणले नेपालको सबभन्दा महत्त्वपूर्ण जङ्गल हो र वन्यजन्तु आरक्षणका दृष्टिकोणले पनि लोपोन्मुख सूचीमा रहेका वन्यजन्तुहरूमध्ये 1 नम्बर सूचीमा रहेको सालक त्यो जङ्गलमा पाइन्छ र 3 नम्बर सूचीमा रहेको हात्ती त्यहाँ पाइन्छ। त्यस कारण त्यो दृष्टिकोणले पनि वन्यजन्तु संरक्षण र जैविक विविधताको दृष्टिकोणले पनि त्यो जल माने श्री शरद सिंह भण्डारी। सामान्य सभामुखै माननीय मन्त्रीजी, मेरो जिज्ञासा, निजगढमा बन्ने अन्तर्राष्ट्रिय विमानस्थल जुन अहिले त्यो जङ्गल विनाश हुने कुरो भइरहेछ, त्यहाँ भइराखेको जैविक करिडोर र हात्तीको करिडोरलाई बचाउने उपाय के छ? अब यो नयाँ निर्माण गर्ने कुरा भएको छ, त्यहाँ भइराखेको कुरा विनाश भइराखेको छ, त्यसमा सरकारको योजना के छ? धन्यवाद। मान्य मन्त्रीज्यू आफूलाई प्रश्नको जवाब दिन सक्नुहुन्छ। सामान्य सभामुख महोदय, म सर्वप्रथम फेरि माननीयज्यूहरूलाई एकपटक धन्यवाद भन्न चाहन्छु। मैले अघि आजको यो सूचीमा भएको विषयसँग मात्र केन्द्रित भएर केही कुरा राखेको थिएँ, विशेषतः झापाको सन्दर्भमा मात्रै। झापामा निश्चय नै विभिन्न स्थानहरूबाट झापा जिल्लामा हात्ती बसाइ सर्ने र प्राकृतिक रूपमा स्थानान्तरण हुने प्रकृतिको अवस्था देखिन्छ नै त्यहाँ। अब त्यसमध्ये झापा, अघि बर्दियाको कुरा पनि भएको थियो, राजापुर क्षेत्र लगायत ती अलिकति विशिष्ट प्रकृतिका छन्। अब निश्चय नै मानव वन्यजन्तु द्वन्द न्यूनीकरणको निम्ति गर्नुपर्ने 4-5 कामहरू, मुख्य कामहरूमा एउटा त ह्याबिटेट म्यानेजमेन्ट, अब वन्यजन्तु वासस्थानको व्यवस्थापन सही ढङ्गले गर्नु पर्यो, गर्ने कुरा नै त्यसको मुख्य शर्त हुन आइपुग्दछ। त्यसपछि अब अथवा हाम्रो वन क्षेत्रमा हामीले व्यवस्थापन गर्न सक्ने हाम्रो भारवहन क्षमता कति हो, अथवा त्यसको एउटा उपयुक्त व्यवस्थापनको समग्र योजना निर्माण गर्नुपर्ने आवश्यकता छँदैछ, यो समग्र राष्ट्रिय कुरा हुँदै हो। त्यस कारण यो ह्याबिटेट म्यानेजमेन्टको वासस्थान व्यवस्थापनको कुरादेखि लिएर जैविक मार्गहरूको संरक्षणको कुरा, त्यहाँ अतिक्रमित हुन नदिने कुराहरू, अब त्यति भइसकेपछि पनि ओभरफ्लो हुने समस्याहरू त रहन्छन् नै, त्यो ओभरफ्लो भएर आउने समस्याहरूलाई समाधान गर्नको लागि यी तारबारका कुराहरू, फेन्सिङका कामहरू पनि अनिवार्य शर्त नै हुन्, गर्नै पर्ने काम मध्येका हुन्। यति एउटा कुराले तारबारले मात्रै समस्याको समाधान हुन्छ यो होइन, तर तारबार ओभरफ्लो भएर आउने समस्याहरू समाधानको निम्ति फेन्सिङ यो अनिवार्य शर्त हो। त्यसैले यी विषयहरू हुन्। अब रह्यो अघि बर्दियाको अथवा झापाको कुरा, प्लस बर्दिया पनि आएको थियो, त्यहाँ अलि ट्रान्सबोर्डर समस्याहरू पनि अथवा विषयहरू, सवालहरू पनि सँगसँगै भएर आएको कारणले अलि बढी फोकस्ड भएर हामीले त्यहाँ सोचिराखेका पनि छौँ। त्यसलाई अलि विशेष ढङ्गले सोच्नु परेको अवस्था यो कारणले पनि हो, हाम्रो आफ्नै ह्याबिटेट म्यानेजमेन्टले मात्रै पनि ती ठाउँको समस्याको सम्पूर्ण समाधान नहुने भएको कारणले त्यहाँ अलिकति स्पेसिफिक फोकस भएर हामीले काम गर्न खोजेका हो। अब उसो त यो राष्ट्रव्यापी समस्या हो, अघि माननीयज्यूहरूले भनेको कुरामा म सहमत छु, तर यो समस्या समाधान गर्नको लागि हामीसँग उपलब्ध साधन स्रोतहरू जे छ, हामीसँग स्रोत उपलब्ध स्रोतहरूको अधिकतम सदुपयोग गर्ने र यसको उपयुक्त व्यवस्थापनद्वारा
यो समस्याको सम्पूर्ण रूपले आजकै दिन निदानभन्दा अब यहाँ टर्मिनोलोजीको हिसाबले पनि यसको न्यूनीकरण गर्दै लैजाने र यसलाई चाहिँ निदान गर्ने दिशामा अगाडि बढ्ने भन्ने कुरा नै आजको उपयुक्त हाम्रो चाहिँ दिशा हुन्छ भन्ने मलाई लाग्दछ। अब त्यस कारण जहाँसम्म अब हात्ती ऊ रकम किन पुगेको छैन भने यो आर्थिक वर्षमा हामी विनियोजित बजेटहरू हामी सबै खर्च गर्छौँ र त्यसबाट आउने प्रतिफलको हामीले चाहिँ पूर्ण रूपले अपेक्षा पनि गरेका छौँ जहाँसम्म बजेटको सन्दर्भमा। अन्य क्षेत्रहरूको कुरामा ठिकै हो, यो राष्ट्रव्यापी समस्या पनि छ, झापा जिल्लाकै हिसाबले जलथल र बाहुनडाङ्गीको कुरा मात्र भएन, अन्य एरियाहरू पनि छन् र त्यो लगायत देशभरिका अन्य क्षेत्रहरूको समस्याको बारेमा पनि हामी यो सोचिराखेका छौँ, यसको व्यवस्थापनको विषयमा पनि हामी सोचिराखेका छौँ। अब इन्डेन्जर्ड र अन्यको हकमा यसलाई अलिक फरक फरक ढङ्गले व्यवस्थापन गर्नुपर्ने छ। आजको विषय हात्तीकै प्रसङ्ग मात्र भएको कारणले यो इन्डेन्जर्ड स्पेसिसभित्रको भावनाले यसको व्यवस्थापनको हामीसँग निश्चित विधिहरू मात्रै छन्। अब बाँकी अन्य बदेलका कहीँ समस्या आइराखेका छ, अरू समस्या छ, ती समस्याहरूको हामी समाधान अलिक फरक ढङ्गले पनि अलिक फरक तरिकाले त्यसको व्यवस्थापन गर्ने बारेमा पनि सोचिराखेका छौँ र त्यो दिशामा हामी काम गरिराखेका छौँ भने यो हात्ती लगायतको यो जो इन्डेन्जर्ड छ यो स्पेसिस यिनीहरूको बारेमा हामीले अलिक विशेष ढङ्गले सोचेको हो। अब आगामी वर्षमा मैले अघि भनिसकेँ झापा बर्दिया लगायतका केही जिल्लाहरू जहाँ ट्रान्सबोर्डर समस्या अब कञ्चनपुरको पनि छ लगायतका केही ठाउँहरूलाई हामीले वर्षेनी हाम्रो वार्षिक कार्यक्रम र योजनामा हामी त्यहाँ समावेश गर्ने ढङ्गले नै सोचिराखेका हुन्छौँ। यस बाहेकको अघि इलेक्ट्रिक फेन्सिङका कुराहरूदेखि लिएर उपयुक्त खालको वृक्षारोपण अब कुन कुन चाहिँ उसले हात्तीले मन नपराउने खालका अब वृक्षारोपणहरूको पनि हामीले सीमावर्ती एरियाहरूमा त्यो प्रकारको वृक्षारोपणको बारेमा पनि सोचिराखेका छौँ भने अघि भन्नुभए जस्तै अति जैविक मार्गहरू अतिक्रमित हुन नदिनको लागि हामी सजग छौँ। जहाँसम्म निजगढ लगायतका अन्य क्षेत्रहरूको पनि छ, निजगढको जैविक मार्गको संरक्षणको बारेमा सरकार सचेत छ, मन्त्रालय सचेत छ, यो विषयमा हामी सचेततापूर्वक नै काम गरिराखेका छौँ। अन्य बर्दिया लगायतका अन्य जिल्लाहरूको विषयमा पनि मैले चर्चा गरिसकेँ। समग्रमा आजको एउटा हामीले एकातिर वन्यजन्तुको संरक्षणको क्षेत्रमा जैविक विविधताको संरक्षणको क्षेत्रमा हासिल गरेका उपलब्धिहरूले सिर्जना गरेका नयाँ चुनौतीहरूको रूपमा हामीले यसलाई बुझ्नु उपयुक्त हुन्छ र देशव्यापी रूपमा यो एउटा समस्या चुनौती बनेर आएको छ तर यसको व्यवस्थापन समेत गरेर गयौँ भने हामीले फेरि अर्को नयाँ उपलब्धि अझ हामी हासिल गरेका हुनेछौँ र यसको पनि उपयुक्त व्यवस्थापन गर्दै थप नयाँ उपलब्धिहरूको निम्ति हामी काम गरिराखेका छौँ। म मान्यजीहरूलाई यो समस्यालाई हामी समाधान गर्नको लागि सरकारले अधिकतम एफोर्ट लगाउने कुरा म यहाँ विश्वास दिलाउन चाहन्छु र मेरो भनाइ पनि टुङ्गाउँछु। धन्यवाद। मान्य सदस्यहरू, वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तर यही समाप्त हुन्छ। मान्य मन्त्रीजी आसन ग्रहण गर्न सक्नुहुन्छ। मान्य सदस्यहरू, अब अर्थ मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको उपकार्यक्रम प्रारम्भ हुन्छ। मान्य अर्थमन्त्रीलाई युवराज माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई प्रश्नमा आउन अनुरोध गर्छु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य श्री बिन्दा पाण्डेलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 19। सम्माननीय सभामुख महोदय, सङ्घीय संसदबाट प्राप्त गर्ने सेवा सुविधा बापतको रकम विदेशीसँगको जोइन्ट भेन्चर रहेको बैङ्कबाट कारोबार हुँदै आएको सन्दर्भमा यसलाई सरकारी बैङ्क मार्फत गरियोस् र स्थानीय तहसम्मको सरकारी कारोबार नेपाली बैङ्क मार्फत गर्ने व्यवस्था मिलाइयोस् भन्ने विषयमा संसदमा पटक पटक प्रश्नहरू उठेका थिए, तर पनि सरकारबाट यस विषयको स्पष्ट जवाफ अझै प्राप्त नभएको सन्दर्भमा यसबारेमा सरकारको कार्ययोजना के र कस्तो रूपमा अगाडि बढिरहेको छ, यस संसदलाई जानकारी गराइयोस् भन्ने कुरो आग्रह गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य, अब मान्य अर्थमन्त्रीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, प्रश्नकर्ता मान्यज्यूलाई धन्यवाद। नेपालमा दुई प्रकारका बैङ्क वित्तीय संस्थाहरू छन्, एक पूर्ण सरकारी र अथवा आंशिक रूपमा सरकारी र अर्को निजी क्षेत्रका बैङ्कहरू छन्। निजी क्षेत्रका बैङ्कहरू संयुक्त लगानीमा पनि छन्, झन्डै आधा दर्जन जस्तो ब्याङ्कहरू संयुक्त लगानीमा स्थापना भएका छन्।
छिमेकी मुलुकहरूको का ब्याङ्कहरूकोबाट अथवा त्योभन्दा अन्यत्रबाट पनि संयुक्त लगानीमा खुलेका ब्याङ्कहरू हुन्, ती विशुद्ध सबै नेपाली ब्याङ्कहरू हुन्। विदेशी पुँजी प्रविधि र व्यवस्थापन करारमा ब्याङ्क वित्तीय संस्थाहरू खुले पनि नेपालको ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 अनुसार नै तिनीहरू सञ्चालन हुन्छन् र तिनीहरू नेपाली ब्याङ्क हुन् र ती ब्याङ्कहरूको कारोबारलाई व्यवहार गर्ने कुराहरू राष्ट्रिय कानुनअनुसार स्थापना भएका ब्याङ्क वित्तीय संस्थाहरूलाई सरकारले गर्ने व्यवहार चाहिँ त्यो समान व्यवहार हुन्छ, राष्ट्रिय व्यवहार हुन्छ, त्यो कानुनसम्मत व्यवहार पनि त्यही नै हो। अब जहाँसम्म सरकारी कारोबार सरकारी ब्याङ्कबाटै गर्नुपर्छ भन्ने कुराहरू हो, विगतमा यो हामीले अभ्यास गरेकै विषय थियो। सरकारी ब्याङ्कहरूको दायरा सबै क्षेत्रमा पुग्न नसकेको, पहुँच नपुगेको र सरकारी ब्याङ्कहरूको तत्कालीन अस्तव्यस्तताको कारणले कतिपय सेवाहरू अवरुद्ध हुन थालेको कारणले निजी क्षेत्रको लगानी भएका ब्याङ्कहरूलाई समेत सरकारी कारोबारको लागि स्वीकृति दिन थालिएको हो। त्यो सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्कमा अवस्थित सरकारी कारोबार पुनरावलोकन समिति भन्ने छ, त्यसले सिफारिस गर्छ र त्यसले सिफारिस गरेअनुसार क वर्गका वाणिज्य ब्याङ्कहरूले सरकारी कारोबार गर्ने अनुमति पाउँछन् र यहाँ उल्लेख गर्न खोजिएका ब्याङ्क वित्तीय संस्थाहरूले पनि त्यही अनुमतिको दायराभित्र बसेर सरकारी कारोबार गर्न थालेका हुन् र कतिपय ब्याङ्क वित्तीय संस्थाले यस्तो कारोबार गर्न थालेको 20 वर्ष पनि हुन थालेको छ। अब जहाँसम्म कुनै खास सरकारी निकाय संस्था या त्यहाँ त्योसँग सम्बन्ध कुनै पदाधिकारी कसैले पनि मेरो ब्याङ्क खाता, मेरो कारोबार, मेरो आम्दानी, मेरो पारिश्रमिक, मेरो सुविधा, मेरो खाता फलानु ब्याङ्कमा छ र मैले त्यहाँ राख्न पाउनुपर्छ भन्ने चाहिँ आफ्नो अधिकार र स्वेच्छाको कुरा हो। त्यो अधिकारलाई सम्मान गर्नुपर्दछ र चाहिँ मेरो पनि अनुरोध संसद सचिवालयलाई के हो भने, यदि कुनै मान्य सदस्यजीहरूले आफ्नो ब्याङ्क खाता म यो ब्याङ्कमा खोल्छु भन्नु हुन्छ भने त्यहाँ नै त्यही खातामा पैसा जम्मा गरिदिनु चाहिँ हाम्रो कर्तव्य हुन्छ। त्यो कुरो नेपाल सरकारका निकायहरूमा, त्यहाँका कर्मचारीहरूमा पनि लागु हुन्छ र त्यो हामी सबैमा, हामीले रोजेको ब्याङ्कमा आफ्नो खाता सञ्चालन गर्ने, आफ्नो खाता भएको ठाउँमा हामीले पाउने पारिश्रमिक जम्मा गरिदियोस् भन्दाखेरि सरकारले व्यवस्था गर्ने कुराहरू हो। यो कुरा नेपाल सरकारले प्रचलनमा ल्याइ पनि सकेको छ। त्यसो हुनाले मलाई लाग्छ यस सन्दर्भमा हामीलाई त्यति धेरै अस्पष्ट हुनुपर्ने अथवा केही अन्यल हुनुपर्ने केही कारण छैन र सम्बन्धित एउटा अधिकार प्राप्त निकायले ब्याङ्क खाताको बारेमा, ब्याङ्क कुन रोज्ने भन्ने बारेमा र ब्याङ्क खातामा रकम जम्मा गरिदिने बारेमा निर्णय गरे हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद। अब प्रश्नकर्ता मान्य सचिवले पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने समय दिन्छु। सभामुख महोदय मार्फत म माननीय मन्त्रीजीलाई विस्तृत रूपमा यसको जवाफ दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र यस सन्दर्भमा हाम्रो सिंहदरबारभित्र उहाँले जुन खालको चाहिँ एउटा यो वैयक्तिक स्वतन्त्रता र वैयक्तिक चयनको कुरा गर्नुभएको छ, तर हाम्रो संसदको कुरा गर्ने हो भनेदेखि त्यो खालको स्थिति छैन। र अर्को कुरा, सिंहदरबारभित्र एउटा मात्र ब्याङ्कको चाहिँ त्यहाँ अफिस रहेको स्थितिमा त्यहीँभित्र अर्को कम्तीमा पनि एउटा सरकारी ब्याङ्कको कार्यालय पनि खोल्ने र त्यो जुन चयनको स्वतन्त्रता हो त्यसलाई सहज हिसाबबाट पनि उपलब्ध गराउने सन्दर्भमा नेपाल सरकारको के योजना छ, थप स्पष्ट पारिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मान्य सदस्य, म अन्य मान्य सदस्यलाई पूरक प्रश्नको लागि समय दिन्छु। मान्य श्री प्रेम सुवाल। सभापक महोदय, शरीरको स्नायु रेसा जस्तै यो बैङ्क चाहिँ देशको अर्थतन्त्रको मुख्य प्रणाली हो र यो विदेशी संलग्न भयो भने अर्थतन्त्र नै विदेशीको कब्जामा जान्छ र हाम्रो सबै थाहा हुन्छ विदेशीलाई। त्यसैले यो विषय गएको संसदमा पनि उठेको हो, सिंहदरबारभित्र नेपाल सरकारको लगानीको बैङ्क खोल्नु पर्यो भन्ने कुरो र गभर्नरले एउटा समितिमा, अर्थ समितिकै बैठकमा एक हप्ताभित्र खुल्छ भन्नुभएको थियो। यो 3 वर्ष अगाडिको हो, अहिलेसम्म खुलेन किन होला, अर्थमन्त्रीसँग जिज्ञासा राख्न चाहन्छु। धन्यवाद। मान्य श्री खगराज अधिकारी।
सम्मान्य सभामुख महोदय, यहाँ मार्फत म यो सिंहदरबारभित्र मान्य सदस्यहरूले आफ्नो ब्याङ्क खाता विदेशी लगानीको जोइन्ट भेन्चरमा होइन, नेपाल ब्याङ्क लिमिटेडमै राख्ने को ब्याङ्क खातामा राख्नु पाउनुपर्छ भनेर हामीले कार्यव्यवस्था समितिमा समेत धेरै पटक छलफल गऱ्यौँ। अब एकमुष्ट निर्णय गरिदिए हुन्छ र कुनै पनि मान्यजीहरूको आपत्ति छैन र स्थानीय तहमा पनि यस प्रकारकै व्यवस्था गर्न स्थानीय निकायहरू चाहन्छन् भने स्थानीय तहमा पनि यस प्रकारको सरकारी ब्याङ्ककै व्यवस्था गरियोस्, खाताको सञ्चालन गरियोस् भनेर हामीले माग गरेको सन्दर्भमा व्यक्तिगत स्वतन्त्रताको आफ्नो कुरालाई मात्रै होइन, यो एकमुष्ट अहिले हामीले कहीँ आफ्नो खाता त्यहीँ जान्छ र त्यो खाता खोल्ने अर्को विकल्प नभएर त्यहाँ गएको अवस्थामा विकल्प मात्रै होइन एकमुष्टै निर्णय गरियोस् भनेर पनि म अनुरोध गर्न चाहन्छु। मान्यश्री सुजिता शाक्य। सामान्य सभामुख महोदय, मैले यो पहिलो अधिवेशनमा संसदको पहिलो अधिवेशनमै राखेको उठाएको विषय हो, यो विषयमा मेरो विशेष ध्यान आकर्षण भएको छ र यस सम्बन्धमा हामीले जोइन्ट भेन्चरमा जसरी राखिएको छ त्यो त्यसलाई तत्काल हामीले सरकारी हाम्रो ब्याङ्कमा राखेर प्रोत्साहन गर्नुपर्छ र हाम्रो सरकारी लगानीको ब्याङ्कलाई नै बढी मात्रामा हामीले बाध्यकारी हिसाबले भए पनि हामीले अरू अब यसको मतलब हामीले चाहिँ निजीलाई प्रोत्साहन नगर्ने भन्ने कुरा होइन, तर सरकारको जुन खालको कामहरू हुन्छन् जति पनि आर्थिक कारोबारहरू सरकारी ब्याङ्कबाटै होस् भन्ने हाम्रो कुरा हो र हाम्रो कतिपय कुराहरू अब तिन पुस्ते जुन अब ब्याङ्कहरू जोइन्ट भेन्चरको नाताले ब्याङ्क अफ यो चाहिँ अब अहिले जुन हामीले एभरेस्ट ब्याङ्कमा गरिरहेका छौँ त्यो चाहिँ पन्जाब ब्याङ्कमा चाहिँ यो जाने खालको जुन जोइन्ट भेन्चरको कुराहरू छन् त्यस कारणले पनि यसलाई हामीले आपत्ति जनाएका थियौँ। त्यस कारणले यसमा चाहिँ अनिवार्य रूपमा यो सरकारी ब्याङ्कबाट हुनुपर्छ भन्ने कुरा मैले उठाउन चाहेको छु र अर्को कुरा चाहिँ हाम्रो अब स्वकीय सचिवसम्मलाई पनि हामीले ब्याङ्क एभरेस्ट ब्याङ्कमै गर्ने भनेर पछि जुन निर्देशनहरू आयो मेसेजहरू आयो त्यस कारणले गर्दाखेरि यो कार्यान्वयनमा गएको छैन भन्ने मैले बुझेँ। मान्यश्री भीमबहादुर रावल। सामान्य सभामुख महोदय, सर्वप्रथम म यो प्रश्नकर्ता मान्यलाई हार्दिक धन्यवाद दिन चाहन्छु, धेरै लामो समयदेखि उठेको कुरा हो। म मान्य अर्थमन्त्रीजीलाई मान्य सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु। केही समय अगाडि नेपाल ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य ब्याङ्कका व्यवस्थापनले नेपाल सरकारले हामीलाई भित्र जाने अनुमति नै दिँदैन अनि हामीलाई विकास गर भन्छ भनेर सार्वजनिक रूपमा भन्नुभएको अर्थमन्त्रीजीको जानकारीमा छ कि छैन। दोस्रो कुरा, सिंहदरबार जस्तो ठाउँमा यो कुनै निजी ब्याङ्कलाई सहुलियत दियो जस्तो कुरा होइन, यो संसद सचिवालयले त्यहाँ चाहिँ नेपाल सरकारले निर्णय गर्ने भएको हुनाले र संसद सचिवालयले निर्णय गरेर पठाउने कुरा भावनाले त्यहाँ चाहिँ नेपालको ब्याङ्कलाई भित्र जाने अनुमति अर्थ मन्त्रालय र नेपाल सरकारले किन नदिएको हो यसको जवाब पाऊँ। धन्यवाद। मान्यश्री अनिल कुमार झा। सामान्य सभामुख महोदय, अस्ति पनि यहाँको माइक यस्तै थियो, मैले यो ब्याङ्कको विषयमा बोल्नुभन्दा पहिले यो माइककै विषयमा बोल्नु पर्छ, कमसेकम हामी सांसदहरूले बोल्ने माइक त ठिक गरियोस् सभामुख महोदय, त्यो पहिलो कुरा हो। अस्ति पनि यस्तै थियो यहाँ यो ब्याङ्कको सन्दर्भमा। सामान्य सभामुख महोदय, मन्त्रीज्यूलाई म के सोध्न चाहन्छु भने यो जुन प्रकारले सबै स्थानीय निकायहरूमा तहहरूमा एउटा ब्याङ्क राख्ने कुरा भयो, त्यो सुरुदेखि नै सिंहदरबारमा त जे प्राइभेट ब्याङ्क छ वा विदेशी लगानी स्वदेशी लगानीको त्यो छँदैछ, तर जुन त्यस पछाडि सबै निकायमा एउटा ब्याङ्क खोल्ने कुरा भयो त्यो सरकारी ब्याङ्कले किन खोल्न सकेन? त्यो खोल्न सक्नु पर्दथ्यो कि खोल्न दिएन, अर्थ मन्त्रालयले खोल्न दिएन, के भयो त्यसमा? जब ब्याङ्कमा प्रतिस्पर्धा हुन्छ भनेपछि सबै लेभलमा प्रतिस्पर्धा गरियोस्, त्यो पनि हो। सँगै यहीसँग मिल्दो जुल्दो कुरा, ब्याङ्कहरूले अस्ति नै मैले सुनेको ब्याज दर कम गर्ने कुरा थियो, त्यो अहिले पनि बढिरहेको छ, त्यो घटाउन सकिराखिएको छैन, त्यो किन हुन सकिरहेको छैन? ब्याङ्कहरूमा त्यत्रो पैसा सबै ब्याङ्कहरू अरू सबै इन्स्टिट्युसनहरू धस्ने र ब्याङ्कहरू मुनाफा गर्ने, त्यसलाई त राज्यले नियन्त्रित गर्न सक्नुपर्छ। त्यसको साथसाथै जस्तो घटाए पनि आजको मितिमा लागू भएपछि आजको मिति पछाडि लिने कर्जामा घटाइन्छ, त्योभन्दा पहिलेकोमा घटाइँदैन, त्यसको सन्दर्भमा पनि
मान्य मन्त्री। सामान्य सभामुख महोदय, नेपालमा पूर्ण स्वामित्वको सरकारी ब्याङ्क भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क मात्रै हो। नेपाल ब्याङ्क लिमिटेड निजी क्षेत्रको पनि 40% लगभग लगानी भएको ब्याङ्क हो। कृषि विकास ब्याङ्क पनि निजी क्षेत्रको लगानी छ। अनि अधिकांश ब्याङ्क वित्तीय संस्थाहरू निजी क्षेत्रको समेत लगानी भएको छन्। त्यसमा आधा दर्जन जतिमा विदेशी लगानी पनि छ। यसमा हामी पहिलो स्पष्ट हुनु पर्यो। दोस्रो कुरा, हाम्रा पहिले भएका सरकारी ब्याङ्कहरूको विस्तार, शाखा विस्तार हुँदाखेरि शाखा विस्तार जुन रूपमा भयो त्यो शाखा विस्तार अनुरूपको प्रतिफल लिन नसक्दाखेरि हामीले ठुलो परिमाणको विदेशी ऋण लिएर ती ब्याङ्कहरूलाई पुनर्स्थापना र चाहिँ सुधार गऱ्यौँ र अहिले बल्ल ती ब्याङ्कहरू प्रतिस्पर्धामा आउन थालेका छन्। त्यो एउटा राम्रो पक्ष हो। तर नेपालमा भएका 28 वाणिज्य ब्याङ्कहरूलाई हामीले अत्यन्त विभेद गर्न थाल्यौँ हामीले सरकारले भने, त्यो निजी क्षेत्रको लागि राम्रो सङ्केत हुँदैन। तर त्यति हुँदाहुँदै पनि नेपाल सरकारले सिंहदरबारभित्र सरकारी ब्याङ्कको शाखा खोल्नु पर्दछ अथवा अनुमति दिनुपर्दछ भन्ने विषयमा यो दिइसकिएको विषय छ। यसमा राष्ट्रिय वाणिज्य ब्याङ्कले आफ्नो पहल पनि गरिसकेको छ। उपयुक्त स्थान भन्दाखेरि पनि सबैलाई पाएक पर्ने स्थानमा उसले चाहिँ एटिएम मेसिन राख्ने ठाउँ खोजिराखेको अवस्था हो। सुरुमा एउटा ठाउँ खोजियो पनि तर त्यो त्यति व्यवस्थित हुन सकेको छैन। त्यसो हुनाले यो अनुमति दिने नदिने कुरा होइन, यो दिइसकेको विषय छ। भौतिक व्यवस्थापन गर्नलाई र अलिअलि सबैलाई सुलभ हुने ठाउँमा त्यसको एटिएम राख्नको लागि मात्रै हो। खाता खोल्नको लागि अरू कुनै कारोबारको लागि उसलाई ब्याङ्कलाई त्यहाँभित्र उसको कार्यालय सञ्चालन गर्नको लागि ठुलो विषय छैन। खालि भौतिक सुविधा दिने ठाउँमा सिंहदरबारभित्रको संरचनाले नभ्याएको मात्रै कुरा हो। म यसमा यो स्पष्ट गर्न चाहेँ। अर्को एउटा चाहिँ यो अलिकति स्थानीयमा समेत सरकारी ब्याङ्कहरू नै जानुपर्दछ भन्ने कुरामा फेरि पनि दुर्गम ठाउँमा चाहिँ र अप्ठ्यारो ठाउँमा चाहिँ सरकारका ब्याङ्कहरू मात्रै पुर्याउने, व्यावसायिक सम्भावना कम भएको ठाउँमा र अनि अन्यत्र अलि व्यावसायिक सम्भावना बढी भएको ठाउँमा चाहिँ निजी क्षेत्रको ब्याङ्कहरूलाई छोड्दाखेरि ब्याङ्कहरूलाई के प्रतिस्पर्धा गर्ने अवस्था बन्छ र त्यो त बन्दैन फेरि। त्यसो हुनाले सुगममा दुर्गममा सबै प्रकारले त्यो मानेमा सिंहदरबारभित्र पनि सरकारी हुन् निजी हुन् दुइटै ब्याङ्कहरूको चाहिँ पहुँच त्यहाँ हुनुपर्दछ। काहीँ विभेद गर्नु हुँदैन, जसरी सिंहदरबारमा विभेद गरिनु हुँदैन त्यसै गरी दुर्गममा जानेमा पनि अरूलाई पनि प्रोत्साहित पनि गर्नुपर्छ। त्यो नीति हो सरकारको। त्यसो भएको हुनाले अहिले 753 स्थानीय तहमध्ये 708 स्थानीय तहमा ब्याङ्क वित्तीय संस्था गइरहेका छन्। त्यसमा नेपाल ब्याङ्क पनि गएको छ, वाणिज्य ब्याङ्क गएको छ, कृषि विकास ब्याङ्क गएको छ र निजी क्षेत्रका ब्याङ्कहरू पनि गएका छन्। र यो आर्थिक वर्षको अन्त्यसम्ममा हामीले सबै स्थानीय तहमा ब्याङ्क सेवा पुर्याउँछौँ। त्यसमा दुईवटा मात्रै ब्याङ्क या तिनवटा मात्रै ब्याङ्क जाउँ भन्ने स्थितिमा त्यो त्यति व्यावहारिक हुँदैन, किनभने त्यहाँ अलिकति लागत बढी हुन्छ। दुर्गममा जाँदाखेरि सुरुको लागत बढी हुन्छ। सरकारी ब्याङ्कहरूलाई मात्रै त्यो लागत बेहोर्न लगाएर अनि व्यवसायमा प्रतिस्पर्धा गर भन्नु फेरि न्यायसङ्गत हुँदैन। त्यसो भएको हुनाले हामीले सबैलाई नै सुगम दुर्गम जहाँ जहाँ हो एउटा प्रतिस्पर्धात्मक ढङ्गले जानुपर्दछ भन्ने कुराहरू मैले राख्न चाहेँ। अर्को एउटा चाहिँ ब्याङ्कको विवरणको सन्दर्भमा, ब्याङ्कको विवरणको बारेमा हामी के स्पष्ट हुनुपर्छ भने हामीले ब्याङ्कमा खाता खोल्दा जति विवरण भर्या हुन्छौँ ब्याङ्कमा हुने जानकारी त्यति मात्रै हो। त्यो एउटा एटिएम कार्ड लिँदा होस् अथवा ब्याङ्क खाता खोल्दाको विवरण होस्, त्यो विवरणहरू नेपालको ब्याङ्कमा खोलेका विवरणहरू नेपालभित्र सुरक्षित हुन्छन्। त्यो कुनै प्रकारले मुलुक बाहिर जाने विषयवस्तु हुँदैन। केवाइसी भनिन्छ, नो योर कस्टमर। त्यो केवाइसीको सन्दर्भमा कुनै मान्छेको नाता गोता भेरिफाई गर्नु पऱ्यो भने त्यो ब्याङ्क अदालत र राष्ट्र ब्याङ्कले मात्रै त्यो विवरण हेर्न पाउँछ। त्यो टेरिटोरीभन्दा बाहिर जाने कुरा हुँदैन। कुनै विदेशी ब्याङ्कको त्यहाँ जोइन्ट भेन्चर छ भन्दैमा त्यो सम्पूर्ण विवरण त्यहाँ जाने कुरा हुँदैन। त्यसको विवरण मुलुकभित्र रहन्छ र मुलुकको वित्तीय प्रणालीले त्यसमा त्यसको रेगुलेटर नेपाल राष्ट्र ब्याङ्कले र अदालतले खोजेको अवस्थामा र चाहिँ अरू कानुनी आवश्यकताको हिसाबमा खोजी भए बापत ती सबै सूचनाहरू गोपनीय हुन्छन्। यो कुराहरू मैले मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहेँ। अब त्यसपछि यो अहिले पछिल्लो चरणमा सबै सेवा दिने नेपाल सरकारका राष्ट्र सेवकहरू त्यसमा स्वकीय सचिवहरू मान्यज्यूहरूका मन्त्रीज्यूहरूका समेतको खाता खोल्ने भन्ने विषयमा
त्यो विषयमा नेपाल सरकारले चाहिँ संसद सचिवालयलाई सहयोग गर्न तयार छ, के गर्नुपर्दछ? अब हामीले निर्देशन दिने कुरो भएन, त्यसो हुनाले हामीले सहयोग गर्दाखेरि कहाँ कस्तो ब्याङ्क शाखा के खोलिदिनु पर्यो त्यो हामी सहयोग गर्न तयार छौँ। र सांसदज्यूहरूले रोजेको ब्याङ्कमा खाता खोल्नको लागि पूर्वाधार लगायतको सबै अनुमति दिलाउने कुरामा सरकारले संसदलाई सहयोग गर्नेछ। त्यति कुराहरू मैले राख्न चाहेँ। मान्य सदस्यज्यूहरूलाई धन्यवाद। मान्य सदस्यहरू, अर्थ मन्त्रालय सम्बन्धी प्रश्नोत्तर यहीँ समाप्त हुन्छ। मान्य मन्त्रीज्यू आसन ग्रहण गर्न सक्नुहुन्छ। मान्य सदस्यहरू, आजको लागि निर्धारित मन्त्रालय सम्बन्धी प्रश्नोत्तर कार्यक्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको सचिवका सचिव श्री गोपालनाथ योगीलाई राष्ट्रिय सभामा उत्पत्ति भएको ज्येष्ठ नागरिक पहिलो संशोधन विधेयक 2075 सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त टेबल सन्देश टेबल गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री भानुभक्त ढकाललाई निर्वाचन आयोगको आव 2074-75 वार्षिक प्रतिवेदन पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले निर्वाचन आयोगको आर्थिक वर्ष 2074-75 वार्षिक प्रतिवेदन सदन समक्ष पेश गर्दछु। धन्यवाद। अब म अर्थ समितिका मान्य सभापति श्री कृष्ण प्रसाद दाहाललाई सार्वजनिक निजी र साझेदारी तथा लगानी विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075 सदन समक्ष पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको मिति 2075 फागुन 26 गते बसेको बैठकले प्रतिनिधि सभा नियमावली 2075 नियम 109 को उपनियम 1 को खण्ड ख बमोजिम सार्वजनिक निजी साझेदारी तथा लगानी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पारित गरी अर्थ समितिमा दफावार छलफलको लागि मिति 2075 फागुन 27 प्राप्त भएको थियो, जसमा 24 संशोधनकर्ता मान्य सदस्यहरूबाट प्रस्तावनासहित 21 दफामा संशोधन दर्ता भई छलफलको लागि स्वीकृत भएको थियो। सो विधेयकमाथि मिति 2075 फागुन 27 गतेदेखि नै छलफल प्रारम्भ गरिएको थियो। समितिको मिति 2075 फागुन 28 गते बसेको बैठकमा माननीय अर्थमन्त्री ले विधेयक प्रस्तुत गर्नुपर्नाको उद्देश्य र कारणका सम्बन्ध स्पष्ट पार्नु भएपछि विधेयकमा संशोधनकर्ता माननीय सदस्यहरूको संशोधन सम्बन्धमा आफ्नो धारणा राख्नुभएको थियो। त्यसपछि विधेयकमाथि विस्तृत रूपमा दफावार छलफल भएको थियो। समितिको उक्त बैठकमा माननीय अर्थमन्त्री, संशोधनकर्ता माननीय सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव, अर्थ मन्त्रालयका सचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रतिनिधि, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव, लगानी बोर्डका प्रमुख, कार्यकारी अधिकृत समेतको उपस्थितिमा विधेयकमा दफावार छलफल भएको र समितिको सोही बैठकमा सार्वजनिक निजी साझेदारी तथा लगानी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा आवश्यक परिमार्जन गरी प्रतिवेदन तयार गरिएको व्यवहारा सम्माननीय सभामुख मार्फत सम्मानित सभालाई जानकारी गराउन चाहन्छु, साथै सम्मानित सभामा पेश गर्ने अनुमति चाहन्छु। अन्त्यमा समितिमा प्रस्तुत विधेयकको छलफलमा सहभागी हुनुहुने माननीय अर्थमन्त्री, समितिका माननीय सदस्यहरू, संशोधनकर्ता माननीय सदस्यहरू, अर्थ मन्त्रालयका सचिव, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रतिनिधि, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव, लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत, पत्रकारहरू तथा समितिमा
समितिका समिति सचिव लगायत सचिवालयका सम्पूर्ण कर्मचारीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2075 नियम 125 उपनियम 1 खण्ड क बमोजिम सार्वजनिक निजी साझेदारी तथा लगानी सम्बन्ध व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा समितिले छलफल गरी तयार गरेको प्रतिवेदन यस सम्मानित सभामा पेश गर्दछु। धन्यवाद। अब म राज्य व्यवस्था तथा सुशासन समितिका मान्य सभापति श्री शशि श्रेष्ठलाई प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075 सदन समक्ष पेस गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, प्रतिनिधि सभाको मिति 2075 फागुन 22 गतिको बैठकले प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार सम्बन्धी आधार र मापदण्ड निर्धारण गर्न बनेको विधेयकमाथि दफावार छलफलको लागि प्रतिनिधि सभा नियमावली 2075 नियम 109 बमोजिम सम्बन्धित समितिमा पठाउने प्रावधान अनुसार राज्य व्यवस्था तथा सुशासन समितिमा पठाइएको थियो। संहिता कार्यान्वयनका लागि प्रदेश र स्थानीय तहमा सेवा प्रवाहको लागि प्रदेश लोकसेवा आयोगको गठनको आधार र मापदण्ड तयार गर्ने सन्दर्भमा यो विधेयक दफावार छलफलका लागि समितिमा आएको हो। यो विधेयक राष्ट्रिय सभामा उत्पत्ति भई उक्त सभाबाटै पारित भएर सन्देशसहित प्रतिनिधि सभामा आएको र प्रतिनिधि सभाले राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएको भोलिपल्ट यो विधेयकलाई उच्च प्राथमिकता दिई दफावार छलफल सुरु गरी 2 दिनभित्रै प्रतिवेदन पारित गरेको विषयमा म यस सम्मानित सदन समक्ष राख्न चाहन्छु। 2075 फागुन 27 गते बसेको समितिको बैठकमा नेपाल सरकारको तर्फबाट उक्त विधेयक ल्याउनु पर्नाका कारण र औचित्यताका सम्बन्धमा मान्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीज्यूबाट विस्तृत जानकारी लिइयो। छलफलका क्रममा संशोधनकर्ता मान्य सदस्यहरूबाट संशोधन प्रस्तुत गर्नुपर्नाका कारण र आवश्यकताका सम्बन्धमा आफ्ना धारणा राख्नुका साथै सरकारको तर्फबाट संशोधनकर्ता र समितिका मान्य सदस्यहरूबाट राख्नुभएको धारणा र जिज्ञासालाई स्पष्ट पार्ने कार्य समेत भएको थियो। समितिले विधेयकका सम्बन्धमा राष्ट्रिय सभा अन्तर्गत विधायन व्यवस्थापन समितिमा दफावार छलफल भई पारित भएको उक्त समितिको प्रतिवेदन साथै प्रतिनिधि सभाका सभामा मान्य सदस्यहरूले राख्नुभएको संशोधनका विषय र समितिमा मान्य सदस्यहरूबाट आएका प्रस्तावहरूलाई छलफलका क्रममा गम्भीरतापूर्वक लिई प्रदेश लोकसेवा आयोगलाई समावेशी बनाउने साथै कम उमेरमै पनि विज्ञता एवं ख्याति प्राप्त गरेका व्यक्तित्वहरूले समेत आयोगमा रही सेवा गर्ने मौका पाउने गरी विधेयकलाई आवश्यक परिमार्जनसहित पारित गरेको छ। संविधान बमोजिम प्रदेश र स्थानीय तहका सरकारी एवं सङ्गठित संस्थाको रिक्त पदहरूमा उपयुक्त उम्मेदवारको छनौटमा स्वच्छता र निष्पक्षता कायम गरी योग्यता प्रणालीलाई प्रवर्धन गर्ने उद्देश्यका साथ प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकारका सम्बन्धमा आधार र मापदण्ड निर्धारण गर्न ल्याइएको यो विधेयकमा 16 संशोधनकर्ता मान्य सदस्यहरूले संशोधन राख्नुभएको थियो। राष्ट्रिय सभाबाट पारित प्रतिवेदनसहित पारित विधेयकमा अझ परिमार्जित तुल्याउने उद्देश्यका साथ उक्त प्रतिवेदनलाई नै मुख्य आधार मानि समितिमा छलफल र पारित भएको ब्यौरा म यस सम्मानित सदन समक्ष राख्न चाहन्छु। छोटो समयभित्रै समितिको छलफललाई उपलब्धिमूलक बनाउनु हुने समितिका मान्य सदस्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। समितिको बैठकमा निरन्तर उपस्थित भए आफ्ना संशोधनका विषयहरू प्रस्तुत गर्नुहुने संशोधनकर्ता मान्य सदस्य ज्यूहरू, त्यसै गरी समितिको छलफलमा सक्रिय सहभागिता जनाउँदै सकारात्मक योगदान दिनुहुने कानुन, न्याय तथा सङ्घीय मामिला मन्त्रालयका मान्य मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव, समितिका सचिव एवं कानुन मन्त्रालयका कर्मचारी साथै समिति सचिवालयका कर्मचारीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अन्त्यमा सम्मान्य सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावलीको नियम 120 बमोजिम प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार सम्बन्धी आधार र मापदण्ड निर्धारण गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदन
सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराजमणि पोखरेललाई पारमाणविक विधेयक 2075 विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले पारमाणविक विधेयक 2075 विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब पारमाणविक विधेयक 2075 विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने व्यवहार अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभाको डायसँगै बसेको कर्मचारीहरूलाई उपलब्ध गराइदिनुहुन अनुरोध गर्दछु। छलफलमा भाग लिने मान्य सदस्यहरूलाई प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य श्री शशि श्रेष्ठ, त्यसपछि मान्य श्री खगराज अधिकारी, सम्मान्य सभामुखज्यू, 21 औं शताब्दी विज्ञान र प्रविधिको युग हो। यस विषयमा जानकारी राख्नु आजको युगको आवश्यकता हो। अहिले अन्तर्राष्ट्रिय स्तरमा पारमाणविक प्रविधि र रेडियोधर्मी स्रोतको उपयोगको सम्बन्धमा खोज अध्ययन अनुसन्धानहरू भएका छन्। पारमाणविक तथा रेडियोधर्मी पदार्थको प्रयोग मानव जीवन उपयोगी पक्षमा खास गरी 3 क्षेत्रमा प्रयोग भएको देखिन्छ। ऊर्जा उत्पादन, उपचार र जेनेटिक इन्जिनियरिङ, कृषि उत्पादन। रेडियोधर्मी पदार्थ अत्याधुनिक चिकित्सा सेवाको क्षेत्र लगायत भौतिक र रसायनशास्त्रका लागि उपयोगी र आवश्यक देखे तापनि विधेयकले पारमाणविक प्रविधिका आणविक भट्टीको स्थापना, ओसार प्रसार र भण्डार केन्द्र स्थापना हुन सक्ने देखिन्छ। यसरी स्थापना भएका आणविक भट्टीले मानवीय स्वास्थ्य र वातावरणमा नकारात्मक प्रभाव पार्ने मात्र होइन, जहाँ आणविक भट्टी स्थापना र आयात निर्यात भएका छन् त्यहाँ आतङ्ककारी गतिविधि र अवैध बजारको अखडा समेत बनेको अवस्था छ। त्यस्तै गरेर यसबाट निस्कने फोहोरको समुचित व्यवस्थापन पनि यसको जटिल पक्ष हो। हाम्रो जस्तो विकासोन्मुख राष्ट्रमा यस सम्बन्धी प्रविधि उपयोगको संरचना निर्माण गर्न नै बाँकी छ। यसको सही सदुपयोग र व्यवस्थापनका निम्ति पारमाणविक विज्ञान र प्रविधि सम्बन्धी दक्ष जनशक्ति आवश्यक हुन्छ। यस विषयमा हामीसँग जानकार विज्ञहरू अत्यन्त न्यून छन्। तसर्थ हाम्रो जस्तो रणनैतिक र सामरिक महत्त्व बोकेको विकासोन्मुख राष्ट्र कतै विकसित राष्ट्रहरूको आणविक भत्तीको प्रयोग हुने त होइन भन्ने कुरामा सचेत भई सावधानी अप्नाउनु पर्ने हुन्छ। अन्य क्षेत्रभन्दा पारमाणविक क्षेत्र संवेदनशील क्षेत्र हो। यो राष्ट्रिय सुरक्षा र सार्वभौमिकतासँग पनि जोडिएको छ। यस क्षेत्रमा अधिकार सम्पन्न नियमनकारी संरचना स्थापना गर्नु आवश्यक हुन्छ। विधेयकमा नियमनकारी संरचनाको बनोट, योग्यता र छनौट सम्बन्धमा व्यवस्था गरिएको देखिँदैन। नियमनकारी संरचनाको उपयुक्त व्यवस्था नहुँदा मुलुकमा थप जोखिम निम्त्याउँछ। हामी अन्तर्राष्ट्रिय चलखेलको चपेटामा पर्न सक्छौँ। तसर्थ यो क्षेत्रमा राज्यको प्रत्यक्ष निगरानी र स्वामित्व रहनु पर्दछ भन्ने मेरो धारणा हो। सम्मान्य सभामुख महोदय, प्रस्तुत विधेयकमा रहेको दफा 6 मा इजाजत पत्र लिनुपर्ने व्यवस्थामा व्यक्ति वा संस्थालाई आणविक तथा रेडियोधर्मी पदार्थ र संयन्त्र सम्बन्धी क्रियाकलाप वा अभ्यास सञ्चालन गर्न दिन सकिने प्रावधान नितान्त व्यथिक छ। यस्तो संवेदनशील पदार्थ र संयन्त्र सञ्चालन राज्य बाहेक अन्यत्र जानु युक्तिसङ्गत हुँदैन। यो पूर्णत राज्यको नियन्त्रणमा हुनुपर्दछ। पारमाणविक तथा रेडियोधर्मी पदार्थको प्रयोग जस्तो गहन र संवेदनशील विषय तालिम, प्रशिक्षण, प्रयोग दक्षता, आवश्यक ओसार प्रसार, भण्डारण र विसर्जन गर्दा अप्नाउनु पर्ने सावधानी
दुरुपयोग हुनबाट नियन्त्रण तथा प्रतिरक्षात्मक व्यवस्था र प्राथमिकता बिना आणविक भट्टी राख्न हाम्रो जस्तो मुलुकको लागि प्रत्युत्पादक हुन सक्दछ। तसर्थ यस विषयमा हतार नगरी जानकार विशेषज्ञ र सरकारवालाहरूसँग व्यापक छलफल र बहस गरेर मात्र अघि बढाउन उचित हुन्छ भन्ने लाग्दछ। धन्यवाद। मान्य श्री खगराज अधिकारी, त्यसपछि मान्य श्री मेठमणि चौधरी। सम्माननीय सभा महोदय, अहिले अत्यन्तै महत्त्वपूर्ण विधेयक पारमाणविक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि हामी विचार गरियोस् भनेर सैद्धान्तिक पक्षमा छलफलमा उपस्थित भएका छौँ। पूर्ववक्ता माननीय सदस्यले महत्त्वपूर्ण विषय यससँग सम्बन्धित विषयमा आफ्नो कुराहरू राख्नुभएको हुनाले म त्यसलाई पूर्ण समर्थन गर्दै यहाँ सरकार हाम्रो सामरिक महत्त्वको भू बनोटभित्र हामी छौँ र दुई छिमेकीहरू पारमाणविक शक्तिका शक्ति राष्ट्रहरू हुन् र यो बेला परमाणु र पारमाणविक रेडियोधर्मितासँग सम्बन्धित रेडियो विकिरणले क्यान्सर जन्ने उपचारका निम्ति पनि यसको उपयुक्त जरुरी छ। तर हामी यो परमाणु भट्टीहरू सञ्चालन गर्न निजी क्षेत्रलाई दिने या विदेशी लगानी गर्ने कुरामा हामी यति छिटो त्यो तयारीमा हामी पुगेका छैनौँ। त्यस कारण यो दुरुपयोग हुनसक्ने र यसले भोलि दुरुपयोग मात्रै होइन, यसबाट यी भट्टीहरूको हामी चेर्नोबिल भट्टीको पनि हामीले सुनेका छौँ तिनीहरूलाई पूर्ण कति लामो समयसम्म लागेको छ र रुस अहिले त्यसको ठुलो मारमा परिरहेकै छ, कुनै पनि बेला त्यस्तो हुनसक्छ। त्यस कारण हामीले इजाजत निजी क्षेत्रलाई कुनै हालतमा पनि दिन सकिँदैन अहिले र विदेशी लगानी यस क्षेत्रमा निम्त्याउन पनि सकिँदैन। त्यस कारणले हामीले रिसर्च सेन्टरको रूपमा, अनुसन्धान केन्द्रको रूपमा यसबारे जानकारी लिँदै र नेपालको हितमा खास गरिकन कृषिजन्य पदार्थहरूको उत्पादन वितरण र यसको मेगा उत्पादनमा चाहिँ ध्यान दिनुपर्ने कुरामा यसका टेक्नोलोजीहरूको उपयोग गर्नुपर्ने, नेपालको जेनेटिक इन्जिनियरिङमा पशुपालनको विकास गर्ने कुरामा जस्ता कुराहरूको अनुसन्धान केन्द्र बनाएर त्यो अनुसन्धान केन्द्रको पनि स्वामित्व बिल्कुल सरकारी नै बनाएर त्यहाँबाट सुरु गर्नुपर्दछ र त्यसले गर्दा मात्रै हामी यो सीमाभित्र राष्ट्रिय हितका कुरालाई पनि संरक्षण र सम्वर्धन गर्न सक्दछौँ र विज्ञान र प्रविधिसँग आवश्यक मात्रामा हामीले यसलाई अगाडि बढाउन सक्दछौँ। यहाँ त विभिन्न दफाहरू छन्, इजाजत लिनुपर्ने कुनै व्यक्ति वा संस्थाले लिनुपर्ने समय दफा 27 लिएर अनि विभिन्न दफाहरूमा यो सम्बन्धी व्यवस्था गरिएको हुनाले यी सबै दफाहरूमा संशोधन गरेर बिल्कुल सरकारी रिसर्च सेन्टरको रूपमा सरकारको दायराभित्र मात्रै सीमित राख्ने गरी यो विधेयकलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो स्पष्ट धारणा राख्न चाहन्छु। धन्यवाद। मान्य श्री मेठमणि चौधरी। त्यसपछि मान्य श्री देवप्रसाद गुरुङ। स्वागत महोदय, यो प्रस्तुत विधेयक नेपालको सन्दर्भमा अब यो आवश्यकता मात्रै होइन ढिलो भइसकेको छ भन्ने महसुस मैले आफूले गरेको छु। त्यस कारणले यो विधेयक ठिक छ, राम्रो छ, यसको लागि कार्यान्वयन गरेर जानुपर्छ भन्ने महसुस विचार मैले राख्न चाहन्छु। खास गरेर नेपालमा पारमाणविक पदार्थ नियमन गर्ने सम्बन्धमा कानुन बनाउने आवश्यक मात्र होइन, ढिलो भइसकेको छ भन्ने कुरा म राखेको छु। किनकि यसको अभावमा, पारमाणविक कानुन तथा नियामक निकायको अभावमा कतिपय अन्तर्राष्ट्रिय सहयोग स्थगन भएको छ। जस्तै क्रिस्टल स्पेसिङ अध्ययन अध्यापनमा अति उपयोगी एक्सरे उपकरण, ब्रेन ट्युमरको उपचारमा अति उपयोगी गामा नाइप आदि करोडौँ मूल्यको उपकरण आइएइएबाट प्राप्त हुनुपर्ने सबै चिज रोकिएको छ। यद्यपि
यस्ता विधेयकहरू खास गरेर नेपाल जस्तो मुलुकको लागि यसलाई कार्यान्वयन गर्ने कुरोमा अत्यन्त गम्भीर बन्नुपर्छ हामी, किनकि यसको उचित उपयोग गर्न सक्यौँ भने नेपाललाई धेरै फाइदा हुनसक्छ अथवा सम्बन्धित राष्ट्रहरूलाई। यदि उपयोग गर्न सकिएन, बेठिक तरिकाले उपयोग भयो भने नेपाल लगायत सबै मुलुकको लागि निकै हानिकारक हुन जान्छ। त्यस कारणले यसको कार्यान्वयन गर्ने कुरोमा हामी सबै गम्भीर बन्नुपर्ने जरुरी छ। हामी सबैलाई थाहा छ जुन जुन मुलुकहरू कन्फ्लिक्टमा अथवा वारमा या द्वन्द्वमा फँसेको छ, ती सबै मुलुकहरूको जुन समृद्धिको कुरो छ, समृद्धिका बाटाहरू रोकिएको छ। जस्तै हामी हरेक देशहरूमा जुन जुन देशहरूलाई हेरिरहेको छौँ जहाँ कन्फ्लिक्ट छ, त्यो ठाउँमा समृद्धि आउने कुरा निकै धेरै निकै परको कुरो छ। किनकि सबै चिज धेरै पैसा त्यो क्षेत्रमा लगाइ लागेको छ। जसरी नेपालको सन्दर्भमा पनि जुन बेला हामीले कन्फ्लिक्टमा पिल्सिरहेका थियौँ, त्यस बेला धेरै पैसा हामीले हतियार किन्ने कुरा, अरू किन्ने कुरामा प्रयोग गरेका थियौँ, जसको कारणले भौतिक निर्माण लगायतको हरेक चिजमा प्रयोग गर्ने कुरा रोकिन जान्छ। त्यसैले यसलाई नियमन गर्ने सवालमा हामी सबै सांसदहरू अत्यन्त गम्भीर बन्नुपर्ने जरुरी छ। साथै समय समयमा गरिएको सर्वेक्षणबाट के देखिन्छ भने नेपालमा मुख्य रूपमा स्वास्थ्य क्षेत्र र त्यसपछि प्राज्ञिक अध्ययन र अनुसन्धानसँग सम्बन्धित 48 क्षेत्रमा विकिरण स्रोत प्रयोग हुने गरेको पाइएको छ। 1000 बढी सङ्ख्यामा विकिरण स्रोत र उत्पादन गर्ने उपकरण रहेको अनुमान छ। त्यसैले रेडियो विकिरणको प्रयोग र सावधानीपूर्वक गरे अधिकतम फाइदा लिन सकिन्छ र उपयोगमा हेलचेक्राइ गरे ठुलो नोक्सानी हुन जान्छ। असावधानीले मानव स्वास्थ्यमा गम्भीर असर पर्छ भन्ने कुरा समेत म राख्न चाहन्छु। धन्यवाद। माननीय श्री देवप्रसाद गुरुङ, समय 3 मिनट। त्यसपछि माननीय श्री भीमबहादुर रावल। सम्माननीय सभामुखज्यू, पारमाणिक तथा रेडियो धर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धी जुन विधेयक प्रस्तुत भएको छ, यो विधेयक 57 दफामा विभाजित जो विधेयक छ, यसमा सरकारको उद्देश्य त प्रष्टै देखिन्छ। त्यसमा त्यसको आशयमा त्यति त्रुटि देखिँदैन। तर पनि यो नितान्त प्राप्तिको साथसाथै शान्ति सुरक्षासँग, राष्ट्रिय सार्वभौमसत्ताको सुरक्षासँग जोडिएको विषय हो। आणविक राष्ट्रको रूपमा नेपाललाई लाने कि नलाने भन्ने प्रश्नसँग जोडिएको विषय हो। त्यस कारणले यसलाई चाहिँ 2 खण्ड गरेर चाहिँ सायद यसमा आवश्यक परिमार्जन गर्नु जरुरी छ भन्ने लाग्छ। आणविक पदार्थहरूको सन्दर्भमा युरेनियम लगायतका, उत्खनन लगायतका थुप्रै कुराहरू छन्, त यी विषयहरूको बारेमा सायद अनुसन्धानको रूपमा मात्रै सीमित रहनुपर्छ। राज्यको नेतृत्वमा, राज्यको नियन्त्रणमा अनुसन्धानको रूपमा मात्रै सीमित गर्नुपर्दछ भन्ने लाग्छ। स्वास्थ्य लगायत, कृषि लगायत विभिन्न क्षेत्रहरूमा जो प्रयोग भइरहेको चाहिँ छ, र त्यो प्रयोग चाहिँ रेडियो धर्मी विकिरणको प्रयोगको सन्दर्भमा सीमित मात्रामा चाहिँ प्रयोगको सन्दर्भ हो। त्यसको लागि एउटा नियम कार्यान् निकाय बनाएर चाहिँ त्यसको चाहिँ सीमित प्रयोगको सन्दर्भलाई चाहिँ व्यवस्थित गर्नुपर्ने आवश्यकता देखिन्छ। र त्यस कारणले यो ढङ्गले चाहिँ सायद सोच्नुपर्छ। अन्यथा चाहिँ अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति हेर्दाखेरि चाहिँ तपाईँको आणविक भट्टीहरू खोल्ने प्रक्रियाले, निजी क्षेत्रमा आणविक भट्टीहरू खोल्ने प्रक्रियाले मुलुकको अस्मिता गम्भीर सङ्कटमा पर्नेछ, मुलुकको राष्ट्रिय स्वाधीनता गम्भीर सङ्कटमा पर्नेछ। नेपाल जस्तो भूराजनीतिक मुलुकको सन्दर्भमा, भूपरिवेशिक स्थितिको सन्दर्भमा, र अहिले विकसित मुलुकहरूले आणविक भट्टीहरूबाट हुने प्रदूषणबाट चाहिँ उनीहरूले तेस्रो विश्वका मुलुकहरूमा विस्थापित गर्दैछन्, र प्रदूषण जति तेस्रो विश्वका मुलुकमा फैलिने र त्यहाँ विभिन्न असरहरू पर्ने, र उनीहरूले विभिन्न माफियाहरूले चाहिँ त्यो भट्टीहरूको प्रयोग गरेर चाहिँ आणविक व्यापार गर्ने खालको चाहिँ, युरेनियम पदार्थहरूको व्यापार गर्ने खालको चाहिँ ढङ्गले चाहिँ माफियाहरू चलखेल गर्न सक्छ, र त्यो माफियाहरूको नियन्त्रण नेपालको राज्यको अहिलेको कमजोर अवस्था, अहिलेको अत्यन्तै कमजोर राज्यको संयन्त्रको अवस्थामा भ्रष्टाचारीदेखि लिएर अनियमितताको चाहिँ सञ्जाल फैलिरहेको सन्दर्भमा राज्यले त्यसलाई नियमन र निगरानी गर्न सक्ने अवस्था छैन। त्यस कारणले आणविक भट्टीहरूको केन्द्र होइन,
त्यसलाई चाहिँ हामीले परिवर्तन गरेर चाहिँ रेडियोधर्मी पदार्थहरूको प्रयोगको सन्दर्भमा चाहिँ सीमित मात्रामा प्रयोग सम्बन्धी चाहिँ एउटा नियमन कार्य व्यवस्था गर्नुपर्छ र आणविक पदार्थहरूसँग जोडिएका विषयहरूको बारेमा राज्यको नेतृत्वमा चाहिँ एउटा अनुसन्धान केन्द्र बनाएर त्यसको एउटा अनुसन्धान गर्ने कुराको बारेमा चाहिँ एउटा लैजानुपर्ने हुन्छ। त्यो कोणबाट हेर्दाखेरि यो विधेयकमा चाहिँ व्यापक रूपले चाहिँ परिमार्जन गर्नुपर्ने आवश्यकता देखिन्छ। यो संशोधनकै प्रक्रियामा परिमार्जन हुने आशा र विश्वाससहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय श्री भीमबहादुर रावल, त्यसपछि माननीय श्री नवराज सिलवाल। सम्मान्य सभामुख महोदय, यो रेडियो विकिरण र यो रेडियो धर्मी पदार्थको उपयोगको सम्बन्धमा हामीले त्यसलाई नियमन गर्ने र आजको यो विकसित विश्वमा हामीले कसरी त्यो रेडियो धर्मी पदार्थलाई अस्पतालहरूमा, शिक्षण संस्थाहरूमा, रोगको उपचार गर्ने अरू प्रक्रियामा, अरू वैज्ञानिक अनुसन्धानमा हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरातर्फ त हामीले नियमन गर्नै पर्छ, कानुन ल्याउनै पर्छ त्यसको लागि। तर यो जुन विधेयक छ, यो विधेयक मैले पढ्दाखेरि यसमा दुईवटा कुराहरूतर्फ मेरो ध्यान गयो। एक ठाउँमा के भनेको रहेछ भने, जसरी पूर्वोक्ता मान्ने सदस्यहरूले राख्नुभयो जस्तै, निजी क्षेत्रलाई दिने भन्ने एउटा कुरा छ। दोस्रो अचम्मको कुरा के छ भने, सरकारले चाहिँ गर्न नपाउने भन्ने पनि त्यहाँ छ। अब यो निजी क्षेत्रले गर्न पाउने, सरकारले गर्न नपाउने, कसरी यस्तो कुराहरू आउँछ? यो यतातर्फ सम्बन्धित मन्त्रालयको म सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। र जहाँसम्म यसको उपयोगको कुरा छ, हामीले यो विभिन्न देशहरूसँग आआफ्नो खनिज पदार्थ हुन्छ, आआफ्नो स्रोत हुन्छ, त्यो स्रोतको माध्यमबाट देशहरू अगाडि बढेको हामीले देख्छौँ। हामी कहाँ युरेनियम छ, जस्तो मुस्ताङमा छ उदाहरणको लागि, अहिले हामी त्यसलाई सुरक्षित गरेका छौँ, अरू ठाउँमा पनि छ भन्ने हामीले सुनेका छौँ। यो सबै कुराको लागि अनुसन्धान गर्नको लागि हामीले एउटा अनुसन्धान गर्ने, त्यसको लागि एउटा निकाय बनाउने, सरकारी स्तरमा अनुसन्धान गरेर यहाँ कहीँ रेडियो धर्मी पदार्थको दुरुपयोग भएको छ भने त्यसलाई नियन्त्रण पनि गर्ने, त्यसलाई नियमन पनि गर्ने, र हामीसँग भएको जुन युरेनियम छ त्यसको सदुपयोग पनि गर्नेतर्फ सोच्नुपर्छ अब। किनभने हामीले त्यो सदुपयोग गर्नको लागि सरकारी माध्यमबाट त्यस्तो उपयुक्त, जसरी यहाँ कुरा उठिसकेको छ, जनशक्तिको विकास गर्ने, विभिन्न देशहरूमा त्यसको लागि तालिम लिने, शिक्षा लिने, र हामीले आफूले प्रयोग गर्न नसक्ने कुरा छ भने, जसरी अरू देशहरूले ग्यासकै कुरा गरौँ, आफ्नो देशमा प्रयोग नहुने त पाइप समेत लगाएर अन्त पठाएका छन् नि। जुन देशले त्यो क्षमता राख्छ, सरकारी स्तरबाट हामी त्यो उपयोगको त्यो पनि व्यवस्था गर्न सक्छौँ, जसले गर्दा हाम्रो देश पनि त धनी र सम्पन्न हुने, कुनै न कुनै स्रोतको प्रयोग त गर्नु पऱ्यो नि। अहिले एउटा सरकारले समेत स्थायित्व प्राप्त गरेको अवस्थामा हामीले यतातिर पनि सोच्नु एकदमै आवश्यक छ। यी सम्पूर्ण कुराहरूलाई समेटेर अब यो विधेयक व्यापक रूपमा परिमार्जन हुन आवश्यक छ। यसमा कुनै संशोधन गरेर मात्रै हुने, सामान्य संशोधन गरेर मात्रै हुने स्थिति मैले देखेको छैन। नीतिगत रूपमा पनि त यस्तो कुरा त छलफल हुनुपर्ने हो नि, मेरो विचारमा व्यापक रूपमा छलफल भएर अगाडि जानुपर्ने हो। र जहाँसम्म यो विदेशीहरूको कुरा छ, मैले यो पारमाणविक पदार्थको उपयोग सम्बन्धी कुराहरू हेर्दाखेरि संसारमा कुनै पनि मुलुकले आफ्नो स्थिति अनुसार यसको काम गरेको देखिन्छ। यद्यपि इआइए जस्ता संस्थाहरूबाट यसलाई नियमन गरेको अवश्य छ, त्यो जेनरल सामान्य नियमन मात्रै हो। त्यसैले यसतर्फ पनि ध्यान दिएर हाम्रो राष्ट्रिय हितलाई सर्वोपरि राखेर हामीले अगाडि बढ्नुपर्छ, यतातर्फ नेपाल सरकारको ध्यान जाओस्। धन्यवाद। माननीय श्री नवराज सिलवाल, त्यसपछि माननीय श्री भरत कुमार शाह। सामान्य सभामुख महोदय, यो पारमाणिक विधेयक 2075 आएको छ, वास्तवमा पहिल्यै आउनुपर्ने जस्तो लाग्छ मलाई। यो ढिला भइसकेको जस्तो छ, तैपनि आएको छ, त्यसको लागि सरकारलाई म धन्यवाद दिन चाहन्छु। तर यो अब अहिले जुन खालको पारमाणिक खतरा आजको विश्वले भोगिरहेको छ, अहिले चाहिँ नयाँ चाहिँ अब एक प्रकारले कुरा गर्ने हो भने न्युक्लियर टेरोरिज्म को थ्रेट चाहिँ बढ्दै गइरहेको छ। टेरोरिज्मको लेटेस्ट भर्सन, लेटेस्ट फर्म भनेको अब न्युक्लियर टेरोरिज्म भनेर गइरहेको अवस्थामा, र फेरि हामीले हाम्रा छिमेकी मुलुकहरू चाहिँ आणविक शक्ति सम्पन्न मुलुकहरूको बिचमा हामी बसेको छौँ, सानो मुलुक छौँ, र हामीले वास्तवमा यो आणविक सुरक्षाबाट, आणविक थ्रेटबाट मुलुकलाई सुरक्षित बनाउनको लागि हाम्रो जुन खालको सचेतना हुनुपर्ने, जुन खालको रिजनल लेभलमा हामीले गर्नुपर्ने अभ्यास अथवा
त्यो खालको चाहिँ भनौँ डिप्लोमेटिक इनिसिएटिभहरू लिनुपर्ने र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि आणविक पारमाणिक इस्युहरूमा चाहिँ यो हामीले लिनुपर्ने इनिसिएटिभ चाहिँ वास्तवमा रेडियो धर्मी पदार्थ रेडियो आइसोटोपहरूको चाहिँ आयात निर्यात र यसको प्रयोग उत्पादन लगायतका इस्युहरूमा हाम्रो चाहिँ एकदमै ठुलो कन्सर्न चाहिँ हुनुपर्ने भन्ने मलाई लाग्छ। किनभने हाम्रा छिमेकी मुलुकहरू चाहिँ दक्षिणतर्फको सिमाना खुला छ, त्यो रेगुलेटेड पनि छैन र त्यस अब अहिले हेर्ने हो भने चाहिँ जस्तो इन्डियाको उत्तर प्रदेशमा कमसेकम हाम्रो